A U E A A U A E U A U E A Reverb तपाईहरुले आफै बनाउन सक्नुहुन्छ के घरमै बसेर हुन्छ नि एउटा रुम चाहियो अनि एउटा स्पीकर चाहियो यस्तो खालको स्पीकर भए पनि हुन्छ अनि एउटा माइक्रोफोन त्यति भए पनि जस तपाईहरुले आफ्नो रिभर्ब आफै बनाउन सक्नुहुन्छ के घरमै बसेर हुन्छ नि प्लगइन्सहरु एकदम महँगो हुन्छ हैन अनि त्यसको लागि चाहिँ म यो टेक्निक चाहिँ तपाईहरुलाई हाइली रेकमेन्ड गर्छु के जस्तै यो मेरो रुम भयो हैन यो रुमको एम्बियन्स संसारमा कहीँ पनि छैन के त्यस्तै गरी तपाईहरुको हुन्छ नि तपाईहरुको रुमको एम्बियन्स चाहिँ छ नि संसारमा कहीँ पनि छैन नि त त्यो तपाईहरुकै रुममा मात्र छ के त्यो एम्बियन्सलाई चाहिँ कसरी क्याप्चर गर्ने हैन एउटा रुम रिभर्ब कसरी बनाउने त्यो चाहिँ म आज सिकाउन गइरहेको छु अनि प्लिज गाइज यो मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला हैन ताकि मलाई हौसला मिल्छ क्या मसँग यस्तो टेक्निकहरू धेरै छ क्या म भिडियोजहरू अपलोड अझै गर्छु होइन तपाईँहरूलाई हुन्छ नि मनमा केही म्युजिक प्रोडक्सनबारे केही जिज्ञासा छ होइन मलाई चाहिँ यो कसरी गर्ने भनेर चाहिँ एउटा मनमा कुरा खेलिरहेको छ भने कमेन्टमा लेखिदिनु म त्यसको बारेमा भिडियो बनाउँछु होइन त्यही हो गाइज लेट्स ग्रो दिस च्यानल टुगेदर लागौँ हामी रुम रिभर्ब रेकर्ड गर्ने त सो यो चाहिँ हाम्रो अपार्टमेन्टको हलवे हो अनि यहाँ चाहिँ दामी छ क्या रिभर्ब हुन्छ नि आ उ आ उ मैले अब यहाँ के सेटअप गरेको छु भन्दाखेरि मैले मेरो माइक्रोफोन यसरी सेटअप गरेको छु यहाँ होइन अब यो यसरी राखेको छु मैले मेरो स्पिकर चाहिँ अर्को हुन्छ नि ठ्याक्कै 6-6 feet 6.5 feetको यहाँदेखि ठ्याक्कै यहाँ छ नि मेरो स्पिकर चाहिँ मैले यहाँनिर खास अब मुनि राख्दा पनि हुन्छ तर अलिक माथि भयो भने चाहिँ अझै मजाको आवाज आउँछ भनेर चाहिँ मैले माथि राखेको छु स्पिकर यहाँनिर छुट्याइदिएको छु कि अब यो यहाँबाट बज्छ फोनबाट बजाउँछु म अनि त्यहाँबाट बजिसकेपछि यहाँबाट टक्क रेकर्ड भइसकेपछि चाहिँ दामी सुन्छ अनि मेरो माइक्रोफोन ठ्याक्कै कनेक्ट भएको छ मेरो डिजिटल अडियो वर्क स्टेसनसँग होइन भित्र मैले अलरेडी रेडी गरिसकेको छु क्या मेरो डमा यहाँबाट रेकर्ड गर्न अनि अब यहाँबाट टक्क रेकर्ड गरिदिने हो मैले के एक्सपोर्ट गरेको छु स्टेमहरू भन्दाखेरि चाहिँ ड्रम हर्न्स र स्ट्रिङ्स अनि भोकल्स तिनवटाको चाहिँ आज रुम यो यहाँको एटमोस्फियर लिएर यहाँ रेकर्ड गर्ने है त ल रेकर्ड हुँदैछ सो फाइनली मैले तिनटै रुम रिभर्ब रेकर्ड गरिसकेँ ड्रम्स हर्न एन्ड स्ट्रिङ्स अनि भोकल रुम अब एकचोटि हाम्रो लजिक प्रोमा सुनिदिउँ न त है कस्तो सुन्छ सो मैले यो तिनवटा रेकर्ड गरेको छु भोकल हर्न्स र ड्रम रुम रिभर्ब होइन रुम रिभर्ब अनि अब यसलाई चाहिँ सुनौँ है त कस्तो सुन्छ एकचोटि पहिला सुरुमा ड्रम सुनौँ हर्न पनि छ सँगसँगै मेरो शब्दले तिमीलाई डाक्दैछ सँगसँगै मेरो शब्दले तिमीलाई डाक्दैछ आउने होइन त जीवन काट्न मायालु तिमी यहाँ सिरीमा सो बिना रिभर्ब चाहिँ यस्तो सुन्छ है अनि यसलाई अलिकति हुन्छ नि उयो दिन चाहिँ
लाइभ बनाउन चाहिँ यसलाई अलिकति यो ट्राई गरौँ. सिरीमा सिरी यो हावा चल्दैछ, सिरीमा सिरी यो हावा चल्दैछ, सिरी यो हावा चल्दैछ, सिरीमा सिरी यो हावा चल्दैछ, सिरीमा सिरी यो हावा चल्दैछ. सँगसँगै मेरो शब्दले तिमलाई डाक्दैछ, सँगसँगै सो बेसिकली यस्तै यस्तै हो होइन. अब यसलाई चाहिँ अलिअलि प्रोसेस गर्दा पनि हुन्छ, जस्तै अब इक्यू हालिदिने होइन, इक्यू हेर्ने के छ कसो छ, ल भोकलको इक्यू हेरौँ है. भोकल यो लो हामीलाई चाहिँदैन, लो काटिदिउँ, अलिकति बुम छ. त्यसै गरी यहाँनिर ड्रम्समा हेरौँ, ड्रम्समा के छ, ड्रम्समा पनि यो हामीलाई लो चाहिँदैन, यो काटिदिउँ. यहाँदेखि मात्र उता फ्रिक्वेन्सी चाहिन्छ है, यो काटिदिउँ अलिअलि. अनि यो स्ट्रिङ्समा पनि हेरौँ कस्तो सुन्छ, सुनिरहेछ होइन. अलिअलि यो बजहरू काटिदिउँ यो. सो लगभग हुन्छ नि हामीले रिभर्ब रेकर्ड गर्ने भनेको यसरी नै हो क्या. राम्रो सुन्छ होइन. अब एक्सपेरिमेन्ट गर्ने डिफ्रेन्ट रुमहरूमा अझै राख्ने माइकहरू होइन, माइकहरू नभए पनि हुन्छ, जस्तै रेकर्डर लगेर रेकर्ड गर्दा पनि हुन्छ, त्यसबाट रेकर्ड गर्दा पनि हुन्छ होइन. सो गाइस तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला. म अझै बिस्तारै म्युजिक प्रोडक्सनको डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्सहरू तपाईँहरूको सामु लिएर आउँछु होइन. अनि त्यही हो, च्यानललाई साथ दिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला साथीभाइहरू माझमा. म तपाईँहरूलाई छिटै भेट्छु अर्को भिडियोमा. टिल देन गाइज, सी यु अन द नेक्स्ट भिडियो.